Nabil Kitab Jatra 2077 Celebrating the Power of Words. यही माघ 17 देखि 23 गतेसम्म. Title sponsor Nabil Bank Limited. Together ahead in association with Nepal Telecom. राष्ट्रको संचार. Powered by Nepal Bank Limited. Powered by eSeva. Endorsed by Nepal Telecommunication Authority. Knowledge partner ACCA. Think ahead. Airlines partner Nepal Airlines Corporation. Driven by Volkswagen. Mobile partner Nokia. Broadcasting partner AP1 HD Television. Supported by Rianda Bees Serve. The Business Advisors. Jyoti Vikas Bank Limited. Phoenix College of Management. Universal Engineering and Science College. Jalpa Freshwater. Bharosha Print. Rashtriya Sahakari Bank Limited. Take Care Softwares. Kayo Creative Studio. Nepal College of Information Technology. Floral Events. Arthasarokar.com. Ashirvad Paints. Organized by Kitab Yatra Foundation. Brought to you by KitabYatra.com. Nepal's largest online bookstore. किताब जात्राको यो खण्डमा पुनः स्वागत गर्न चाहन्छु. किताब अब हामी सबैको जीवनसँग जोडिएको छ. पढ्ने पढाउने अनेकन आयाम हाम्रो अर्थव्यवस्थामा पनि जोडिएको छ. पुस्तकमा केही समय अगाडि लगाइएको कर राष्ट्रिय बहसकै विषय भयो. यस्ता महोत्सवहरू, यस्ता उत्सवहरू, किताब जात्रा जस्ता उत्सवहरूले पनि सचेत पाठक निर्माण गर्न मद्दत गर्छ होला. अनि त्यस्तै पाठकहरूको झकझकाहटले यस्ता संवेदनशील विषय पनि राष्ट्रिय मुद्दा धेरै पटक भएको छ. र अबको क्रममा म माननीय अर्थमन्त्री विष्णु पौडेलज्यूलाई आफ्नो शुभकामना मन्तव्य राख्नुहुनको लागि अनुरोध गर्न चाहन्छु. उहाँकै कार्यकालमा कर छुट जस्ता प्रावधान पनि आम पाठकले महसुस गर्न पाए. पक्कै पनि यो हामी सबैका लागि सुखद पक्ष हो. पुस्तकलाई लिएर उहाँका टिप्पणी, पुस्तक बजारलाई कसरी राज्यले हेरेको छ, यसलाई अझै व्यवस्थित गर्न के कस्ता नीतिगत प्रयासहरू आवश्यक छ, साथै शुभकामना मन्तव्यका लागि म माननीय मन्त्रीज्यूलाई आमन्त्रण गर्न चाहन्छु. सबैभन्दा पहिला किताब जात्राको आयोजना गर्नुभएकोमा आयोजक साथीहरूलाई धेरै धेरै बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु. किताब आजको दुनियाँमा, आजको शताब्दीमा जीवनको पर्याय बन्न पुगेको छ. किताबको अभावमा मानिसले आफ्नो जीवन यात्रालाई ठिक ढङ्गले अगाडि बढाउन सम्भव हुँदैन भन्ने मलाई लाग्दछ. जुनसुकै विधा रोजेका मानिसहरू किन नहुन्, उनीहरूले आफ्नो जीवन यात्रालाई ठिक ढङ्गले अगाडि बढाउन, उपलब्धिपूर्ण ढङ्गले अगाडि बढाउन किताबको सहारा लिनुपर्दछ. अध्ययनको गहिराइमा पुगेर, वास्तविकताको नजिकमा पुगेर मात्रै आफ्नो जीवन यात्रालाई अगाडि बढाउन सम्भव हुन्छ भन्ने मलाई लाग्दछ. यस अर्थमा यहाँले जुन किताब जात्राको आयोजना गर्नुभयो, किताबको महत्त्व, किताबसँग जीवनको सम्बन्ध जस्ता यसका बहुआयामहरूलाई बुझ्नका लागि, किताबप्रतिको चाख र आकर्षण अभिवृद्धि गर्नका लागि यो जात्रा, यो आयोजनाले धेरै ठुलो महत्त्व राख्दछ, उपलब्धि दिन्छ भन्ने मलाई लागिरहेको छ. यसै सन्दर्भमा खास गरिकन केही समय अगाडि यो किताबको करका सम्बन्धमा, खास गरी विदेशी प्रकाशनहरूका सन्दर्भमा केही सुझावहरू, केही टिप्पणीहरू अर्थ मन्त्रालयले, नेपाल सरकारले प्राप्त गरेको थियो. खास गरी यस सन्दर्भमा केही ऐतिहासिक सन्दर्भहरू पनि छन्. युनेस्कोले पढ्ने सबैको अधिकार हो भन्ने मान्यतालाई आत्मसात गर्दै पुस्तकहरूको स्वतन्त्र प्रसार र प्रवाह हुने प्रक्रियामा सहजता सृजना गर्नुपर्दछ. र यसका लागि पुस्तकको पैठारी गर्दा भन्सार महसुल र अन्य कुनै पनि प्रकारका करहरूको प्रबन्ध गर्नु हुँदैन भन्ने मान्यता युनेस्कोले अघि सारेको छ. हामीले पनि 2075-76 सालसम्म तदनुकूल नै यो अभ्यासबाट हामीले आफूलाई अभ्यस्त गर्दै आएका हौँ। खास गरिकन कागज र छपाईमा
15% भन्सार महसुल लाग्ने व्यवस्था 2075-76 रहेको थियो। यो व्यवस्थामा आर्थिक ऐन 2076 यसमा सामान्य केही परिमार्जन गरिएको अवस्था थियो र यसमा यो परिमार्जनका प्रति खास गरी प्राज्ञिक बौद्धिक जगतबाट विभिन्न प्रकारका सुझावहरू आइसकेपछि हामीले ती सुझावहरूलाई ग्रहण गर्दै नेपाल सरकारले अर्थ मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदले यो खास गरी विदेशी प्रकाशनहरूको आयातमा जुन प्रकारको करको प्रबन्ध गरिएको थियो त्यसमा केही परिमार्जन गरेको छ र त्यसमा कर नलाग्ने भन्सार नलाग्ने त्यस खालको प्रबन्ध हामीले गरेका छौँ। स्वदेशी प्रकाशकहरूले विदेशमा छापेर लिएर आउँदा 10% भन्सार लाग्ने व्यवस्था छ। त्यसबाहेक विदेशी प्रकाशनहरूमा विदेशी पुस्तकहरूमा कर नलाग्ने भन्सार नलाग्ने प्रबन्ध हामीले गरेका छौँ। यो प्रबन्ध पनि खास गरी नेपालको प्राज्ञिक बौद्धिक जगतको सुझावमाथि आधारित छ र यो पाठकहरूको रुचि र चासोलाई पनि उहाँहरूको सुझावलाई पनि मध्यनजर गरेर यो प्रबन्ध गरिएको छ। मलाई लाग्दछ अब नेपाली पाठकहरूका निमित्त सबै प्रकारका पुस्तकहरूको सहज उपलब्धता हुनेछ र पुस्तकका माध्यमबाट ज्ञान अभिवृद्धि गर्न, क्षमता अभिवृद्धि गर्न र आफ्नो सामर्थ्य अभिवृद्धि गर्नका निम्ति सबैलाई मद्दत पुग्नेछ भन्ने म ठान्दछु। यिनै कुराहरूका साथमा फेरि एकपटक पुस्तक जात्राको अत्यन्त सान्दर्भिक आयोजनाका लागि आयोजक साथीहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार। Nabil Kitab Jatra 2077 Celebrating the Power of Words. नमस्कार। किताब यात्रा फाउन्डेसनद्वारा आयोजित नोभेल किताब जात्रा 2077 सेलिब्रेटिङ द पावर अफ वर्ड्सको आजको नयाँ श्रृङ्खलामा पुनः स्वागत गर्न चाहन्छु। पठन संस्कृति विकास होस्, पठन संस्कृति विकास भए सँगसँगै मानिसहरूका परिधिहरू पनि फराकिलो बन्दै जाउन् भन्ने उद्देश्यले यो किताब जात्रा हरेक वर्ष आयोजना गरिँदै आएको छ र अबको सेसन रहेको छ शब्द पछ्याउँदै जाँदा। नाम पनि अलिकति रोचक छ। पुरानो समयमा एउटा बन्द समाजमा महिलाहरू कसरी खुले होलान्, आफूलाई कसरी अभिव्यक्त गरे होलान् भन्ने हामी सबैको कौतूहलताको विषय पनि रहेको छ। यो सेसनमा वक्ताका रूपमा राजनीतिक कालखण्डका हिसाबले पञ्चायतकालीन समयमै साहित्यिक लेखनमा स्थापित भइसकेका लेखकहरू हुनुहुन्छ र सबै वक्ता महिला हुनुहुन्छ। बन्द राजनीतिक व्यवस्था र महिलाका लागि बन्द सामाजिक व्यवस्थाका बावजुद कसरी लेखन प्रवृत्त हुनुभयो उहाँहरूका कथा पक्कै पनि हामी सबैका लागि रोचक हुनेछ। यो पुस्ताका लागि त झनै रोचक हुनेछ र अबको क्रममा म शब्द पछ्याउँदै जाँदा सेसनलाई सुरुवात गरिदिनु हुनका लागि वक्ताहरू आमन्त्रण गर्न चाहन्छु। पहिलो वक्ता हुनुहुन्छ माया ठकुरी। उहाँ हाल नेपाल प्रज्ञा प्रतिष्ठानको प्राज्ञ सभा सदस्य तथा आख्यान विभाग प्रमुख पनि हुनुहुन्छ। यसै गरी अर्को वक्ता हुनुहुन्छ भुवन ढुङ्गाना। उहाँका 3वटा कृति प्रकाशनको तयारीमा छ। 2 कथा सङ्ग्रह र पछिल्लो कृति परित्यक्ता उपन्यास प्रकाशित भइसकेका छन्। र हाम्रो अर्को वक्ता हुनुहुन्छ भागीरथी श्रेष्ठ। आख्यानकार भागीरथी श्रेष्ठ 20को दशकदेखि साहित्यमा लाग्नु भएको हो र यो सेसनको सहजकर्ता हुनुहुन्छ शकुन्तला जोशी। महिला र सीमान्त वर्गको मुद्दामाथि कलम चलाउने उहाँका आदिम सिमाना कविता कृति प्रकाशित भइसकेको छ। आख्यान कृतिको तयारीमा रहनुभएको उहाँ भरोसा प्रिन्ट मार्फत सामाजिक उद्यम पनि गरिरहनु भएको छ। अबको क्रममा हाम्रो यो सेसन शब्द पछ्याउँदै जाँदा यहाँहरूले लेख्न थाल्नुभएको काल, जुन समयमा यहाँहरूले लेखनलाई सुरुवात गर्नुभयो, यहाँहरूको जीवन लेखनतिर अगाडि बढ्यो, त्यो समय वास्तवमा एक प्रकारले बन्द जस्तो समय थियो। राज्य व्यवस्थाका हिसाबले त्यो पञ्चायतकालीन समयतिर यहाँहरू लेखनमा हुनुहुन्थ्यो कि त्यति बेला प्रतिबन्धित थिए धेरै कुराहरू। नागरिकका हिसाबले, जनताका हिसाबले प्रतिबन्धित समयमा यहाँहरू हुनुहुन्थ्यो। र अर्को कुरा, यहाँहरू आफै महिला लेखक। महिलाहरू त स्वतः सामाजिक सांस्कृतिक हिसाबले, धार्मिक हिसाबले अझ प्रतिबन्धित अवस्थामा थिए नि। घरभित्र हुने, चुला चौकामा हुने अवस्थामा
यहाँहरू कसरी लेखनमा आउनुभयो होला? म भुवन दिदीबाट यो विषय प्रवेश गर्न चाहन्छु। तपाईँ त एक प्रकारले कोइराला परिवारमा जन्मिनु भएको, त्यति बेला चाहिँ आफैमा प्रजातन्त्रको लडाइँको लागि कोइराला परिवारका प्रणेताहरू हुनुहुन्थ्यो। बिपी कोइराला आफैमा त्यहाँ हुनुहुन्थ्यो, मातृका प्रसाद आफैमा हुनुहुन्थ्यो, पछिल्लो समय गिरिजा प्रसाद हुनुहुन्थ्यो र धेरै कोइराला परिवारका होइन प्रणेताहरू चाहिँ प्रजातान्त्रिक आन्दोलनमा हुनुहुन्थ्यो र तपाईँ त्यही परिवेशभित्र नै जन्मिनुभयो, हुर्किनुभयो होइन। कसरी तपाईँ त्यो परिवेशलाई चिर्दै लेख्नका लागि तयार हुनुभयो? मैले लेख्न थाल्नेको अवस्था अलिकति अप्ठ्यारो नै थियो, तर ममा चाहिँ नि र त्यो साहित्यप्रति अलिकति भनौँ न रुचि त्यो केटाकेटी अवस्थादेखि नै थियो। अलिकति स्कुलमा पढ्दाखेरि पनि थियो र जब मैले यो खास लेख्न चाहिँ नि 24-25 सालतिर सुरु गरेँ। पहिले बाल्यकालमा चाहिँ स्कुलहरूमा कविता सविता लेखिन्थ्यो, तर 25 सालदेखि चाहिँ मैले लगातार केही लेख्न चाहिँ नि सुरु गरेँ र त्यति बेला त्यो 25 सालतिर लेख्नु पनि एक किसिमले भनौँ न अलिक गाह्रो नै थियो। अब आफूले लेखेको कुराहरू त्यस्तो छाप्ने ओर्ने पनि केही व्यवस्था थिएन, तर मेरो चाहिँ नि र पहिलो कविता नै मधुपर्कमा छापिएको थियो र यसो गरिकन हामीले अब के भनेदेखि मेरो हो वातावरण अथवा मेरो पारिवारिक उसमा त्यस्तो किसिमको केही ऊ त थिएन। सबैजना अब एक किसिमले साहित्यप्रति रुचि राख्ने नै हुनुहुन्थ्यो र उहाँहरूका कृतिहरू पढिन्थ्यो र मैले लेख्नुभन्दा अगाडि नै कवि मोहन कोइराला चर्चित भइसक्नु भएको थियो र त्यसै गरिकन बिपी कोइरालाको साहित्य, तारिणी प्रसाद कोइरालाको साहित्य सबै चाहिँ नि र अलिअलि पढ्ने चाहिँ नि र वातावरण त थियो र पढिन्थ्यो नै र अहिलेको जस्तो यो आधुनिक टेक्नोलोजीको त्यस्तो केही चाहिँ र व्यवस्था थिएन, न कम्प्युटर न चाहिँ नि र टेलिभिजन, अब फोनहरू पनि एकदम रेयर थिए त्यति बेला। तर त्यसो हुँदा पनि त्यो के भने आफ्नो एउटा लेख्नुपर्छ भन्ने जुन जिजीविषा थियो त्यो चाहिँ प्रबल थियो र लेख्छु नै भनेर भन्यो भने चाहिँ अब कविताबाटै सुरु गरिएको थिएँ मैले आफ्नो साहित्य यात्रा र त्यसमा चाहिँ कविता नै प्रबल हुन्थ्यो र धेरै जसो कविताहरू नै पहिले लेखियो र त्यसपछि चाहिँ अनि म निबन्धतिर अनि कथातिर पछि लागेँ। त्यति बेलाको 25-26 सालको वातावरण त अलिकति डरलाग्दो नै थियो र 26 सालतिर मैले चाहिँ सिउँडी भन्ने पत्रिका निकाल्थेँ। त्यति बेला म र पुरुषोत्तम बस्नेतजी थियौँ र त्यति बेला कस्तो हुन्थ्यो भनेदेखि हामीले त्यो रचनाहरू जुन त्यसमा छापिन्थे त्यसलाई अञ्चलाधीश अफिसमा लगेर देखाउनु पर्थ्यो र उनीहरूलाई चाहिँ नि र व्यवस्था विरुद्धमा अथवा केही त्यस्तो लाग्यो भने उनीहरूले के गर्थे भने त्यसमा कालो पोत दिन्थे। त्यो हरेक अक्षरहरू चाहिँ नि र कालोले पोतेर त्यो चाहिँ छाप्न पाइँदैन भनेर त्यस्तो किसिमको वातावरण थियो र मान्छेहरूसँग अब रचनाहरू माग्न पनि अब घर घर जानु पर्थ्यो। अहिलेको जस्तो मोबाइलबाट अथवा अरू कुनै माध्यमबाट त्यसरी माग्ने चलन पनि थिएन र गएर चाहिँ नि र मागेर र प्रेसमा पनि कस्तो थियो भनेदेखि एकदम त्यो अक्षरहरू जोडेर त्यस्तो किसिमबाट अक्षरहरू बनाएर अनि त्यसपछि किताबहरू निस्किन्थ्यो। त्यति बेलाको वातावरण त्यस्तो थियो र त्यो हेरिकन अहिले त एकदम लेख्नेहरूका लागि एक किसिमको स्वर्ग जस्तै छ र तर त्यही पनि हामीले स्तरीय रचनाहरू पाउन सक्दैनौँ। त्यो चाहिँ दुःख लाग्दो कुरा छ। हजुर, माया दिदीसँग पनि म यही सन्दर्भमा यो कुराकानीलाई अगाडि बढाउन चाहन्छु। तपाईँलाई के कुराले खास गरी लेख्न प्रेरित गयो? किनभने तपाईँ त गायिका पनि हुनुहुन्छ, तपाईँ चाहिँ सिङ्गर हुनुपर्ने, गायिका हुनुपर्ने मान्छे हुनुहुन्थ्यो होला नि। तपाईँ कसरी यो शब्दलाई पछ्याउँदै पछ्याउँदै यहाँसम्म आइपुग्नु दिदी? मेरो बाल्यकाल अत्यन्त दुःखद, अभावपूर्ण र पीडित अवस्थामा बितेको हो। मैले एउटै कुरा म भन्दछु कि जब मेरा साथी सङ्गीहरू स्कुल जाने बेलामा झोलामा किताब कापी अथवा त्यति बेला पार्टी खरी भन्थे, त्यो बोकेर जाने बेलामा म अरूको घरमा भाँडा माझिरहेको हुन्थेँ, कसैको बच्चा हेरेको हुन्थेँ। मैले सानैदेखि 7-8 वर्षको उमेरदेखि श्रमजीवी भएर बाँचेकी हुँ म। मलाई जब मैले देख्थेँ मेरो घरमा मेरो मुहामाथि भएको जुन अत्याचार थियो र मेरा छिमेकमा भएका महिलाहरूले
जुन भोग्नु परेको थियो त्यो बेलामा त्यो सबै कुरा लिएर आफैले भोगेका पीडामय घटनाहरूले पनि मलाई चाहिँ के गरौँ, मैले कसरी यसलाई व्यक्त गरौँ भन्ने लाग्दथ्यो। तर म स्कुल त कहिले गइनँ। मलाई मेरा साथीहरू जब स्कुल जान्थे झोला बोकेर, त्यति बेला मलाई पनि पढ्नु मन लाग्थ्यो। मैले दगुरेर मुवालाई भन्थेँ, मुवा म पनि पढ्छु, स्कुल जान्छु भन्दा मेरी मुवाले आँखाभरि आँसु राखेर भन्नुहुन्थ्यो, तिमीलाई म स्कुल पढाउनु सक्दिनँ, हामीसँग पैसा छैन, तिमीलाई म पठाउन सक्दिनँ भन्नुहुन्थ्यो। त्यति बेला म खुब रुन्थेँ। र मैले यो पनि मलाई थाहा छैन, मलाई अनुभूति छैन कि स्कुल जाँदाखेरि साथीहरूसँग जाँदा कस्तो प्रकारको मनमा खुसी छाउँछ। स्कुल गएर साथीहरूसँग बसेर पढ्दाको बेला राम्रो लेखेको, राम्रो पढेको बेलामा गुरुले आएर काँधमा धाप मार्दै स्याबास भनेको, अथवा के गल्ती लेखेको बेलामा गुरुले त्यति बेला त हातमा हान्थे भन्थे, बेतले हानेको, अच्छा मैले जाँच दिँदैछु भनेको, त्यस्तो कुनै पनि अनुभूति मसँग छैन। म ब्ल्याङ्क छु। मैले एकैचोटि एसएलसी दिएको स्कुलै नगएर। त्यति बेलासम्म म धेरै कामहरू गरेँ। म जहाँ हुर्केँ त्यो ठाउँमा मानिसहरू विभिन्न नेपालका विभिन्न ठाउँबाट गएका हुन्थे। क्षेत्री, बाहुन, गुरुङ, मगर, राई, लिम्बू सबै त्यहाँ हुन्थे। त्यो ठाउँमा चाहिँ सबैको भाषा एउटै थियो, नेपाली, र सबैको धर्म एउटै थियो भने पनि भयो। सबैले कसै जस्तो तामाङहरूले तामाङ सेलो गाउँथे, बजाउँथे भने सबैजनालाई त्यसमा भाग लिन्थे। अनि महाभारतमा आधारित नाटकहरू देखाइन्थ्यो। हाम्रा त्यहाँ बसेका दाईहरूले सङ्गीत कला समिति भन्ने थियो, त्यहाँका दाईहरूले दुकी, तबला, हार्मोनियम लिएर गाउँथे। उनीहरूले पुराना गीतहरू पनि गाउँथे। यहाँसम्म कि मित्रसेनले गाएको गीतहरू, मैले मित्रसेन भेटेको छैन, तर गाएको धर्मराज थापाले गाएको गीतहरूदेखि लिएर नवीन, एकदमै नवीन गीतहरू पनि उनीहरूले गाउँथे। सिनेमाका गीतहरू पनि गाउँथे। यी सब कुराले गर्दा पनि मलाई चाहिँ, र खास गरेर मेरो बुवा पनि एकदमै गाउने, मादल बजाउने, गाउने त्यस्तो, त्यसले पनि मलाई प्रेरित गरेर म चाहिँ सानैदेखि गायनतिर पनि लागेको, खास गरेर लोक गीतहरू र भजनहरूमा। लेखनमा कसरी आइपुग्नुभयो त? शब्दको यात्रामा चाहिँ कसरी आइपुग्नुभयो त्यसपछि? लेखनमा आउनुको त कारण के छ भने, अहिले त महिलाहरूलाई बाँच्नु गाह्रो छ भने त्यति बेलाको अवस्था भनौँ, एउटा कुरा पढाइको कुरा गर्नुहुन्छ भने एउटा चिठी पठाएर त्यसको उत्तर पाउनुको लागि महिनौँ कुर्थे मान्छेहरूले। त्यति सहज थिएन। हुलाकीले चिठी लिएर जान्थे। कहिले कहिले हुलाकी आए त्यो टोलमा भने उसलाई बसालेर चिया खुवाएर भुटेको मकै खुवाइन्थ्यो मान्छेले। मानव त्यो हुलाकीले आफै लेखेर दिन्छ कि चिठी भने जस्तो गरेर मान्छेलाई त्यस्तो पनि गर्थे। त्यो समयमा हुर्केको म, र मैले देखेँ कि म सँगसँगै हुर्केका अरू पनि थिए, केटाकेटीहरू, परिवारहरू पनि थिए। त्यहाँ जुन प्रकारको अभावले गर्दाखेरि कसरी कोही चोर्ने पनि भयो। त्यहाँ बच्चाहरूले चोरे पनि। तैँले किन चोरिस् भन्दाखेरि मलाई भोक लागेको थियो, मैले चोरेँ। त्यसको उत्तर के छ त मान्छेसँग? जब त्यसले भन्छ मलाई भोक लागेर मैले चोरेँ भन्छ भने, अनि के त त्यसलाई खानु दिनु पर्यो कि कमाउने सक्ने बनाइदिनु पर्यो? होइन भने त्यसले चोर्यो भनेर हामीले प्रश्न गर्छौँ। अहिले पनि हामीले भन्छौँ त्यो आइमै बिग्री, त्यो आइमै बिग्रियो, 2-3 जना बच्चा छ, त्यो देह व्यापार गर्छ। देह व्यापार नगर्ने बनाइदियो उसलाई। ती बच्चालाई लगेर कतै पढाइदियो, उसलाई एउटा जागिर दियो, त्यति गरेर सिद्धियो नि त। त्यो सब कुराहरू मैले सानैदेखि मलाई चाहिँ त्यो असमानता, अत्याचार र ठुला बडा भनाउँदाहरूले जुन चाहिँ पीडितहरूलाई अपहेलित गर्थे, ती कुराले गर्दा मेरो मनमा चाहिँ एक प्रकारको विद्रोह जागेको थियो। मैले त्यही भएर मलाई लेख्नु मन लागेको थियो। म लेखेर भन्नु मन लाग्यो। हुनु त गीतमा पनि हामीले आफूलाई व्यक्त गर्न सक्छौँ, तर सबभन्दा सशक्त माध्यम चाहिँ लेखाइ नै हो भन्ने लागेर मैले आफ्नो मनको त्यो आक्रोशलाई मैले एउटा कवितामा व्यक्त गरेकी थिएँ। मेरो पहिलो रचना चाहिँ त्यो हो। त्यो कविता थियो, बौलाही बौलाही भन्छ दुनियाँ, बौलाही भइदियो किन कसरी, बौलाही बौलाही भन्छ दुनियाँ, बौलाही भइदियो किन कसरी, बौलाही यदि त्यो साँच्चै थिए त तिरस्कार तिम्रो किन सही, रोई होली केही क्षण त्यो हृदयको पीर खप्न नसकी, रोई होली केही क्षण त्यो हृदयको पीर खप्न नसकी, हाँसी होली केही क्षण त्यो तिम्रो बालपनदेखि, अनि भन त किन कसरी कहलाई त्यो बोलाई। यो मेरो प्रश्न थियो त्यो समाजलाई।
त्यो अन्धविश्वास र अत्याचारको उसमा जकडेको समाजलाई मेरो प्रश्न थियो। तर म त्यति जान्ने भएर लेखेकी होइन, मभित्र जे भावहरू आए त्यसले लेखेँ। र पछि मैले त्यही आफूले देखेका पात्रहरू, तिनीहरूले भोगेका, मेरो घरमा मेरो मुमाले भोगेको, मैले भोगेको, मेरो भाइ बहिनीले भोगेको जुन जुन घटनाहरू छ त्यसैलाई मैले उन्दै लगेर कथाको रूप दिएको र यसरी मेरो कथाको थालनी भएको हो। भागीरथी दिदीतिर जोडिन चाहन्छु। जुन समाजमा तपाईँ एउटा नेवार परिवारमा हुनुहुन्थ्यो होइन, नेवार कम्युनिटीभित्र पनि छोरीहरूलाई चाहिँ घरभित्रैकै कुराहरूमा, सांस्कृतिक कुराहरूमा चाहिँ सिकाउने, भात भान्सा कसरी परिकारहरू मिठो बनाउने भनेर सिकाउने खालको जुन कल्चर थियो, त्यस्तो सांस्कृतिक वातावरणभित्र तपाईँ कसरी पढ्नुभयो, तपाईँले कसरी चाहिँ लेखनतिर आइपुग्नुभयो होला? मेरो जन्म त रिडी बजारमा भएको एउटा सानो पहाडी ठाउँ, जहाँ कि चारैतर्फ पहाडी पाहाड छ। बिचमा उत्तरपट्टिको पहाडको काखमा रिडी बजार छ, अनि उत्तरबाट काली गण्डकी बहेको छ जहाँ शालिग्राम पाइन्छ, पश्चिमबाट रिडी खोला। म परिवारको एउटै छोरी हुँ। अनि मलाई सानैदेखि एउटा गीत गाउन मलाई रहर लाग्थ्यो, अनि कथा सुन्न रहर लाग्थ्यो। अनि मैले आफ्नो सुत्ने बेलामा मेरो हजुरआमा, आमा, फुपूहरूलाई, भाउजूलाई कथा भन्नलाई सधैँ मैले गर्थेँ, कर गर्थेँ। उहाँले बनाई राक्षसहरूको कथाहरू सुनाउनुहुन्थ्यो। अनि मलाई अलिकति पढ्ने भइसकेपछि मलाई गीत, म स्कुल लाइफमा पनि गीत गाउँथेँ। अनि मलाई रेडियो नेपालको गीतहरू एकदमै मन पर्थ्यो। अनि शब्दहरू नआए पनि अनि त्यो लयमा मैले गीत बनाएर सानो सानो नानीहरूलाई मैले गीत नृत्य पनि सिकाउँथेँ। मैले पनि कहिलेकाहीँ डान्स पनि गर्थेँ। 10 वर्षको उमेरमा राजा महेन्द्र अगाडि पनि मैले नृत्य प्रस्तुत गरेको थिएँ। अनि पछि अलि ठुलो भएपछि मलाई त्यो स्वस्थानी कथा भन्न लगाउनुहुन्थ्यो बुवा आमाले। स्वस्थानी कथा भन्न लगाउँदाखेरि म सतीदेवीको सन्दर्भमा असाध्य हिक्का छोडेर रुन्थेँ। रुँदाखेरि लाज लाग्थ्यो मलाई। हजुर। अनि त्यसपछि अनि कथाप्रति मलाई एकदमै त्यो जस्तो दन्त्य कथाहरू पढ्दाखेरि शिशिर बसन कथाहरू पढेर रुन्थेँ। अनि त्यो त सानो बजार भएको हुनाले कस्तो थियो भने हरेक एउटा घरको कथाहरू बुझिने, सुनिने, त्यहाँको हरेक मान्छेको चरित्र, उनीहरूले भोगेका जीवनका अब दुःख पीडाहरू पनि सबै थाहा पाउने। अनि त्यहाँ सास्नी मान्छे, लोग्ने मान्छे हो, सबैलाई चिनिने त्यहाँ कि। अनि त्यहाँ एउटा भक्तिने टोला छ, एउटा तीर्थस्थल ठाउँ हो त्यो। गाउँ गाउँबाट त्यहाँ सास्नी मान्छेहरू जो विधवाहरू भयो, जो घरबाट सासु ससुराबाट अभिलेट भएकाहरू, सौता बिहोरेकाहरू वृद्ध अवस्थामा तीर्थवास गर्न त्यहाँ आउँथे। तिनीहरू हरेक एउटा बजे भन्थे। उनीहरू एउटा उसमा सालघारी वनमा गएर पात टिपेर एउटा 1 रुपियाँ 2 पैसा मुठामा बिक्री गर्थे। तिनीहरूले त्यसै जीविका चलाउँथे। तिनीहरूको कथाले पनि मलाई छुन्थ्यो होइन। मलाई त्यहाँको वृद्धहरूको अवस्था देख्दाखेरि मलाई एकदमै पीड लाग्थ्यो सानैदेखि। उनीहरूलाई एकदम माया गर्थेँ। दोकानको सामान चोरेर पनि तिनीहरूलाई मैले लगिदिन्थेँ, त्यस्तो दुखी गरिबहरूलाई। अनि त्यसो हुँदाखेरि अनि मलाई त्यो कथाप्रति मलाई एकदमै सानैदेखि नै मलाई रुचि थियो। अनि 10 कक्षामा पुगिसकेपछि त्यहाँ एउटा गद्य सङ्ग्रह पढ्नु पर्थ्यो। त्यसमा थुप्रै कथाकारहरूको बिचमा एउटा देवकुमारी थापाको नाम थियो। मलाई त्यो नाम देख्दाखेरि एउटा फुलको थुङ्गा जस्तो मलाई लाग्ने कि मलाई त्यो नामले मलाई जहिले पनि आकर्षित गरिरहने। ओहो, यस्तै गरेर मेरो नाम पनि लेख्न पाए कस्तो हुन्थ्यो होला। एउटा रहर, एउटा महत्त्वाकांक्षा म भित्र सानैदेखि थियो होला सायद। किन मलाई बुवा आमाबाट त्यस्तो बन्धन थिएन होइन। सानो ठाउँ, मलाई सबै त्यस्तो किसिमको कुनै समस्याहरू थिएन। म धेरै दुःख पाएँ। ठिक मध्यम वर्ग परिवारमा जन्मेको हुँ। अनि त्यसरी म गीत लेखनमा पहिला भए पनि पछि मैले एउटा कथा लेखेँ। स्कुलको रुरु पत्रिकामा मेरो प्रबल इच्छा भन्ने कथा पहिलोचोटि छापिएको थियो। जस्तो अब दिलो बजे भन्ने मैले कथा लेखेँ। त्यो बजेको त्यो कथा मैले यहाँ उसको एउटा रत्नशिवर पदक पनि मैले पाएकी थिएँ। त्यो बुढी एक्लै बुढी छ है, बिचराको। अनि लास्टमा उसले आफू कति दुःख पाएर बसी एक बुढी औषधि पनि खाएन होला। मैले बुढीलाई कहिलेकाहीँ पानी लगिदिन्थेँ, खानेकुरा लगिदिन्थेँ। अनि पैसा छैन जस्तो लाग्थ्यो मलाई। कहिले धुवाँ उडेको मैले देखिनँ। मैले उसको कोठामा सानो उसमा बस्थेँ। भरे मरेपछि त उसको कोठाबाट भित्रबाट त यो त 1 तौली भरि पैसा हेर्न निस्क्यो।
त्यसले त्यस्तो पैसा उसले जम्मा गरेको रहेछ उसले, तर के को लागि किन जम्मा गर्यो उसले, भविष्य कति बाँच्छु भनेर उसले एक पैसा पनि खर्च गरेन। त्यो पैसा आखिर त्यो जमानामा 8,000 भनौँ सबै स्कुलको लागि भयो, स्कुलले जेनेरेटर लियो, स्कुललाई फाइदा भयो। त्यस्तो घटनाहरू हुन्छ होइन। अहिले पनि मैले त्यहाँको वातावरण, त्यहाँको परिवेशले, त्यहाँको घटनाहरूले अहिले पनि मलाई तान्छ। मैले धेरै कथा लेखेको छु अनि माइती देशको। अहिले त्यो माइती देश भनेको त्यो गहिरिएर मुटुमा बस्ने रहेछ कि जहाँको कुनै पनि कुराहरू बिर्सन नसकिने रहेछ। काठमाडौँ आइसकेपछि कथा क्षेत्रमा नै म अब समर्पित हुन्छ, यसैमा दक्ष हुन्छु भन्ने सोचेर अनि मैले कथा क्षेत्रमै समर्पित भएँ। म त्यो समयमा हामीले लेखेको कुरा पनि पढ्छ अथवा मैले लेखेको कुरा, म एउटा महिलाले लेखेको कुरा पनि पढिन्छ होला भन्ने कुराको कन्फिडेन्स थियो तपाईँलाई? कति बेला त्यस्तो कन्फिडेन्स? होइन, त्यस्तो किसिमको त्यो एउटा नामले नि एउटा प्रेरणा एउटा मलाई हुन्थ्यो कि यस्तो नाम, यसरी नाम कसरी लेख्ने होला, कसरी उ गर्ने होला भन्ने त्यो किसिमको एउटा महत्त्वाकाङ्क्षा हुन्थ्यो। जस्तो रेडियो नेपालमा त्यति बेला विज्ञापनबाट धेरै नामहरू आउने गर्थ्यो कि त्यो विज्ञापनमा नआउँदाखेरि पनि त्यो एउटा उत्साहित हुने कि मन। अनि त्यस्तो किसिमले एउटा मलाई भनौँ न कुनै समाजमा मेरो बुवाले पनि बराबर समाजमा नाम कमाउनुपर्छ भन्ने त्यो किसिमको एउटा प्रेरणा दिइराख्ने कि मलाई। काठमाडौँ पढ्दाखेरि पनि कविता लेख छोरी भनेर अनि त्यो कटिङ गरेर कहिले एडभर्टाइज आउँथ्यो नि कविता पठाउनु भनेर। त्यो जमाना 24-25 सालमा भनौँ न, म 24-25 सालमा काठमाडौँमा पढेको, पद्मकन्यामा आइए पास गरेको थिएँ त्यति बेला होइन। अनि त्यसो बुवाले मलाई पनि त्यो उ गर्ने कि मैले प्रेरणा दिने। म भुवन दिदीतिर आउँछु। तपाईँहरूले लेख्न थालेको तपाईँहरूको यङ समयमा होइन, जति बेला तपाईँ लेख्नुहुन्थ्यो पठन सामग्रीहरू कतिको उपलब्ध हुन्थे? त्यो सामग्रीहरू कसरी जुड्थ्यो? तपाईँ के किताबहरू पढ्नुहुन्थ्यो त्यति बेला? त्यति बेलाको समयमा के थियो भनेदेखि अब अहिलेको जस्तो कम्प्युटर पनि थिएन होइन। त्यस्तो पढ्ने साधन कहाँबाट गर्ने? त्यो किताबै पढ्नु पर्थ्यो। एकदम किताब नपढी त कुनै धर थिएन। अनि जुन कुरा आफूलाई पढ्नुपर्ने मन लाग्थ्यो त्यो चाहिँ नि किताबै किन्नु पर्थ्यो अथवा चाहिँ नि पुस्तकालयमा जानु पर्थ्यो होइन। पुस्तकालयतिर गएर किताबहरू ल्याउनु पर्थ्यो र कसैले अब ल्याएर यसो पत्र पत्रिकाहरू पनि अलिक कमै चाहिँ निस्कन्थे। त्यति बेलाको मधुपर्क भयो, रूपरेखा भयो, यी नै थिए त्यति बेलाको माने नाम चलेको पत्रिकाहरू। र तिनीहरू चाहिँ नि बजारमा त्यही नयाँ सडकको चाहिँ नि पेटीमा त्यस्तोमा राखिरहेका हुन्थे। अनि त्यो गएर किनेर ल्यायो अनि पढ्यो। र अर्को कुरा के भने हाम्रो अलिकति बेस बनेको यो साहित्यप्रति अभिरुचि भएको चाहिँ केबाट भयो भनेदेखि हामीले एसएलसीको परीक्षा दिँदाखेरि अथवा 10 कक्षामा पढ्दाखेरि नै हामीले यहाँका मूर्धन्य कविहरूको कविताहरू पढिसकेका थियौँ। जस्तो लक्ष्मीप्रसाद देवकोटा, लेखनाथ पौडेल, यिनीहरू सबैको कविता चाहिँ त्यो कोर्समै राखिएको हुन्थ्यो। र कोर्समै चाहिँ लिएर साहित्यको गद्य पनि पद्य पनि पढ्नुपर्ने हुन्थ्यो। र त्यसले गर्दाखेरि साहित्यमा अभिरुचि राख्नेले त्यो पढ्थ्यो। र अहिले पनि मलाई लक्ष्मीप्रसाद देवकोटाको त्यो यात्री भन्ने कविता अहिले पनि मलाई कण्ठै छ। मतलब पढ्दा पढ्दै र त्यसै गरी धरणीधर कोइरालाको उहाँ पनि मेरो ठुलो बुवाको छोरा हुनुहुन्थ्यो र उहाँको चाहिँ लिएर कविता पनि अब त्यो साहित्य सिर्जनाको जुन कविता थियो त्यो सबै हामीलाई कण्ठै थियो। उहाँहरू जस्तो मूर्धन्य साहित्यकारहरूलाई चाहिँ मैले काठमाडौँ आएपछि र पहिले आफ्नो बाल्यकालमा पनि धेरैलाई, बालकृष्ण समलाई, लक्ष्मीप्रसाद देवकोटालाई, सिद्धिचरणलाई सबैलाई चिनेर मैले देखेको थिएँ। र एक किसिमको त्यो वातावरण, त्यो माहौल र त्यो हामीले एसएलसीमातिर हामीले 9-10 कक्षातिर जुन पुरा गद्य र पद्य, गद्य भनेको के हो, पद्य भनेको के हो, राम्रो लेखन भनेको के हो, त्यो हामीले त्यही पुस्तकबाट पढेका थियौँ। न कि कुनै कम्प्युटरमा लेखिएको कविता, त्यस्तो होइन नि। त्यस कारण त्यो पढ्नै पर्ने हो। अहिलेको जस्तो गुगल अहिलेको जस्तो होइन। र कुनै चाहिँ लिएर अब त्यस्तो पढ्न मन लाग्यो भनेदेखि त्यस्तो किसिमको रुचि छ भने खोजिकन पढिन्थ्यो। अरू कसैको घरमा छ भने उनीहरूसँग मागेर त्यस्तो गरी पनि पढिन्थ्यो। अब पुस्तकालयहरू त अलि टाढा टाढा त्यस्तो हुन्थ्यो। र एउटा रत्न पुस्तक भण्डार भन्ने थियो, त्यहाँ अहिले पनि छ। र त्यहाँ चाहिँ नि किताबहरू केही पाइन्थ्यो। अहिले जस्तो यो मसरुम उम्रेको जस्तो त्यस्तो चाहिँ धेरै किताब पसलहरू पनि थिएनन् त्यति बेला। र मेरो त अब घरमै पनि त्यस्तो किसिमको मान्छेहरू, अलि साहित्यिक मान्छेहरू ओहोरदोहोर गरिरहनुहुन्थ्यो, आइरहनुहुन्थ्यो। र त्यसले गर्दाखेरि पनि अलिकति पढ्ने वातावरण
र उहाँहरूसँग माग्ने किताबहरू माग्ने र त्यो नै मलाई लाग्छ हाम्रो जग बसेको नै त्यति बेला हामी स्कुलमा पढ्दाखेरि नै हामीलाई चाहिँ गद्य भनेको के पद्य भनेको के अथवा चाहिँ अङ्ग्रेजी साहित्यमा पनि यो वर्ड्सवर्थ रोमान्टिक पोइट्सहरू वर्ड्सवर्थको अथवा सेली किट्स यी सबै हामीले अलिअलि पढ्नु पर्थ्यो र त्यो नै हाम्रो जग हो जस्तो मलाई लाग्छ। बिपी कोइरालासँग कतिको सङ्गत हुन्थ्यो किनभने उहाँ त अब एउटा राजनीतिज्ञ मात्र नभएर होइन कुशल अब लेखक पनि हुनुहुन्थ्यो। अब उहाँ त धेरै जसो अब राजनीतिमै व्यस्त हुनुहुन्थ्यो है, कहिले बाहिर कहिले भित्र, तर के भने कहिलेकाहीँ चाहिँ निर भेट हुन्थ्यो उहाँसित हुन्थ्यो र उहाँको चाहिँ निर त्यो आफ्नो भनौँ न बाल्यकालको संस्मरणहरू यताउतिहरू त्यति बेला निस्केको थिएन, त्यो सब चाहिँ निस्केको थिएन। पछि उहाँ जेल परेपछि जुन उहाँ चाहिँ निर 17-18 सालमा जब जेल पर्नुभयो अनि त्यहाँ नै उहाँले 9-10वटा उपन्यास लेख्नुभयो र उहाँको पहिलो उपन्यास जुन 3 घुम्ती भन्ने आयो र त्यो निस्केपछि मात्रै चाहिँ निर अलिकति महिलाको सम्बन्धमा उहाँले लेखेको त्यो पुस्तक र त्यसपछि उहाँलाई भेटघाट त हुन्थ्यो तर भेटघाट त एकदम रेयर हुन्थ्यो किनभनेदेखि उहाँ बाहिरभित्र गइरहनु पर्थ्यो र 8 वर्ष जुन जेलमा बसेको बेलामा उहाँले जुन पुस्तकहरू लेख्नुभयो त्यो नै साहित्यको एउटा के भण्डारका लागि अथवा साहित्यका लागि एउटा अमूल्य चाहिँ निर उहाँले योगदान दिनुभयो। तपाईँ नृत्याङ्गना पनि हुनुहुन्थ्यो नि होइन, तपाईँले त स्नातक त होइन नृत्यमै गर्नुभयो होइन? हो, स्कुलमा छँदाखेरि उहाँ बिपी कोइरालाको धर्मपत्नी सुशीला कोइराला उहाँले चाहिँ स्कुल खोल्नु भएको थियो विराटनगरमा र त्यति बेला उहाँले चाहिँ 12-13जना विद्यार्थीहरू बटुलेर अनि त्यसपछि उहाँले चाहिँ निर नृत्य सिकाउनुहुन्थ्यो र एउटा साउथ इन्डियाबाट पनि एकजना गुरु चाहिँ निर मगाउनु भएको थियो र त्यति बेला अब त्यो नृत्य सिक्ने भनेको त अलिकति समाजमा पनि एउटा नपढेर के यो चाहिँ निर डान्स सान्स सिक्न गइरह भनेर अरू टिचरहरूले चाहिँ निर एकदम गाली गर्ने अनि त्यस्तो गाली गरेपछि नगएर हामी बस्थ्यौँ अनि उहाँ सुशीला कोइराला चाहिँ घरमै आएर किन नआएको तिमीहरू भनेर अनि बोलाउनुहुन्थ्यो। अनिखेरि त्यसपछि 10-12जना हामीहरू थियौँ र मैले चाहिँ आफ्नो एसएलसी दिएर यता आएपछि अनि म आइए पढ्दै गर्दाखेरि अनि यहाँ कोलम्बो प्लान अन्तर्गत चाहिँ लिएर खुलेको थियो नृत्यको विषयमा अनि मैले परीक्षा दिएँ अनि मेरो साथीहरू हुनुहुन्छ हनी श्रेष्ठ जो कि पद्मकन्यामा अहिले रिटायर्ड हुनुभयो, पद्मकन्यामा उहाँले चाहिँ त्यही विषय लिएर गर्नुभयो तर मैले चाहिँ लिएर त्यो विषयमा गरिनँ। अनि त्यसपछि मैले चाहिँ लिएर त्यहाँ नृत्यमा चाहिँ लिएर हामीले इन्टरभ्यू दिएर हामी सेलेक्सनमा पऱ्यौँ अनि उहाँहरू चाहिँ बडौदा जानुभयो, म चाहिँ शान्तिनिकेतन गएँ। शान्तिनिकेतन भनेको रवीन्द्रनाथ ठाकुरले बनाएको चाहिँ लिएर युनिभर्सिटी र त्यहाँ गएर मैले नृत्य सिकेँ, बङ्गाली भाषा सिकेँ 2-3 वर्षसम्म त्यहाँ चाहिँ लिएर अनि आएपछि मैले सिकेको विषयमा यहाँ सिकाउने त्यस्तो खुलेको थिएन, त्यति बेला नृत्य विषयमा धेरै चाहिँ लिएर थिएन, खालि पद्मकन्यामा मात्रै थियो। अनि म आफ्नो आइए बिए पढेर अनि अङ्ग्रेजी साहित्यमा मैले त्रिभुवन विश्वविद्यालयबाट एमए गरेको 30 सालमा एमए गरेको गर्नुभयो निरन्तर लामो 34 वर्ष प्राध्यापन। त्यही त अब तपाईँले सोध्नुहुन्छ अब मैले लेखन सुरु गर्दा त तपाईँ जन्मिनु नै भएको थिएन होला, अब त्यो 26 सालको कुरा भयो होइन, 25-26 सालको। त्यस कारण कालखण्डमा हामी कहाँबाट कहाँ चाहिँ लिएर आइसक्यौँ अहिले, तर आए पनि धेरै उतार चढावहरू मैले देखेँ र मलाई के लाग्छ भने एउटा सर्जक भनेको चाहिँ यसरी महिला र पुरुष भनेर यसरी डिमार्केसन लाइन चाहिँ लिएर हामीले तोक्न हुँदैन। सर्जक भनेको सर्जक हो, उसको साहित्य भनेको त्यो चाहिँ के भनेदेखि युनिभर्सल हो, त्यो चाहिँ साहित्य भनेको होइन। तर हामी यसरी महिला लेखन भन्छौँ, पुरुष लेखन भन्छौँ, त्यसरी छुट्याउन त तर मलाई त के लाग्छ भने हामीले जति सक्दो पुरुषकै बारेमा लेखे पनि हुन्छ र पुरुषहरूले पनि महिलाहरूको बारेमा लेखे पनि हुन्छ, तर त्यस्तो लेखिँदैन। लेखनको अलिकति लतको विषयमा थोरै कुरा गरौँ, थोरै चर्चा गरौँ जस्तो लाग्यो, किनभने कसरी पढ्नुहुन्छ होइन, पठन र लेखनको लत कस्तो छ? पढिराख्ने निरन्तर पढेको गर्ने खालको अभ्यास हो कि तपाईँको कहिलेकाहीँ पढ्ने पातलो पढ्ने अथवा कस्तो खालको, अथवा लेख्दाखेरि पनि एउटा लेख्न बसेपछि निरन्तर लेखिरहनुहुन्छ कि कस्तो खालको छ तपाईँको त्यो लतको विषयमा? एउटा मानिसको जीवन एउटा सिङ्गो महाकाव्य हो भन्ने मलाई लाग्दछ। पात्रहरू, घटनाहरू, परिवेश, त्यहाँको नराम्रो राम्रो सबै कुरा त्यही महाकाव्यमा हुन्छ भने मानिसको जीवनमा थुप्रै हाँगाबिङ्गाहरू हुन्छन्। त्यसैले
चलेको। अब मैले लेख्दाखेरि म छिटो पनि लेख्न सक्दिनँ होला सायद, मलाई त्यस्तो लाग्छ कि मैले यत्रो वर्षमा यतिका वर्षमा मैले जम्मा लेखेको 7वटा कथा सङ्ग्रह, अहिले 8औँ कथा सङ्ग्रह आउँदैछ, अनि एउटा लोकगीतको एउटा गीत सङ्ग्रह र लोककथाहरू। र मैले किन त्यस्तो भयो भन्दाखेरि मलाई लाग्छ मैले चाहिँ सानैदेखि पौराणिक कथाहरू थुप्रो सुन्ने मौका पाएँ। मैले अघि नै भनिसकेँ म कस्तो माहौलमा हुर्केको भनेर। त्यसपछि लोककथाहरू मैले थुप्रो सुन्ने मौका पाएँ मेरी मुमाबाट। मेरो हजुरमुमा जो चाहिँ नेपालको के अरे उसबाट जानुहुन्थ्यो, रुकुमकोटबाट, रुकुमकोट आलगाउँ, मेरो मुवा जन्मेको नि त्यहीँ हो। त्यहाँ हजुरमुवा जाँदा पनि थुप्रै कथाहरू भन्नुहुन्थ्यो। त्यो लोककथाहरू डरलाग्दो पनि, अब उहाँहरूलाई त्यो एउटा माध्यमै थियो होला सायद, कथाको सुरुवात त्यसरी पनि भयो होला जस्तो लाग्छ मलाई त्यो गर्ने। अनि अर्को चाहिँ मैले नीति कथाहरू पनि सुन्ने मौका पाएँ। त्यहाँ भनिहालेँ मैले, पूजाहरू हुन्थ्यो, के हुन्थ्यो भन्दा नीति कथाहरू भन्ने खुब चलन थियो। यी सबले गर्दा पनि मेरो कथाकारिताको निर्माणमा चाहिँ त्यसले ठुलो सहयोग गर्यो भन्ने मलाई लाग्दछ कि कथाको प्लटलाई चाहिँ मैले आफू सँगसँगै लिएर हिँडेको हुन्छु, बोकेर हिँडेको हुन्छु। खाँदा बस्दा हिँड्दा कतै जाँदा कसै कुरा गरेर ती पात्रहरू आइरहन्छन् कि मेरो अगाडि आउँछन्, अनि उनीहरूसँग म वार्तालाप गर्छु, मनमा नै त्यस्तो हुन्छ। यसलाई बनाउनुलाई चाहिँ धेरै समय लाग्छ मलाई। म बसेर आज एउटा कथा लेख्छु, भोलि एउटा लेख्छु भनेर हुँदैन। जसरी एउटा घर निर्माण गर्दाखेरि हरेक कुराको व्यवस्था गरेर त्यसलाई कसरी त्यसलाई ठड्याउने भन्ने हुन्छ, त्यस्तै एउटा कथाको निर्माण गर्दा पनि पहिला त परिवेश कुन हो, पात्रहरू कस्तो हुन्छन्, हरेक पात्रको चाहिँ कस्तो प्रवृत्ति छ, त्यो कथालाई चाहिँ मैले कुन मोडमा लग्न खोजेको हो, मैले खास गरेर त्यो कथाको माध्यमबाट मैले के व्यक्त गर्न खोजेको हो, यी कुराहरूको चाहिँ पहिले मैले एउटा नक्सा बनाइसकेको हुन्छु। त्यसको चाहिँ एउटा भइसकेको मेरो मनमा, दिमागमा। त्यसपछि मात्र म लेख्न बस्छु। एकचोटि लेख्न बस्दाखेरि तपाईँ कति समयसम्म निरन्तर काम गरिरहनुहुन्छ लेखनमा? लेखेपछि एउटा रफ चाहिँ मैले सिद्ध्याएरै उठ्छु म, चाहे 1 घन्टा लागोस् चाहे 2 घन्टा लागोस्, रफ राइटिङ चाहिँ मेरो भइसकेको हुन्छ। पछि त्यसलाई फेरि सुधार्दै लाने पनि गरेको छु मैले। पढ्न बस्नुभयो भने चाहिँ तपाईँ कति घन्टा कसरी गर्नुहुन्छ? पढ्नु त म एकदम किरा नै हो, किताबको किरा जस्तै लाग्छ। तपाईँको कुन समय हो पढ्ने समय? पढ्नुलाई समय हुन्न। अहिले भर्खर उहाँले किताब दिनुभयो मलाई बाटोमा, आउँदा आउँदै उहाँसँग अगाडि हुनुहुन्थ्यो, म पछाडि थिएँ। त्यो किताब खोलेर एउटा कथा पढिहालेँ मैले, त्यस्तो खालको। त्यो घरमा फेरि त्यो मात्रै होइन, म सबै पढ्नुपर्छ, पत्रिकाहरू जम्मै पढ्नुपर्छ होइन। अहिले त मलाई अलि सजिलो भयो, प्रज्ञामा चाहिँ थुप्रो पत्रिकाहरू आउँछ। अनि प्रज्ञामा अर्को कुरा मलाई के सजिलो भयो भने सिक्नु पाउने थुप्रै शोध ग्रन्थहरू तयार हुन्छ। विद्वान विदुषीहरूसँग बसेर हामीले ऊ पनि गर्छौँ, विमर्श गर्छौँ उहाँहरूको त्यो पनि। र पत्र पत्रिका धेरै पढ्नु पाउँछु। र मलाई पढ्नुको लागि जस्तो किताब जसले लेखेको, जुन समयमा नि जसले अहिले भर्खर लेखेको एकजना भाइ बहिनीहरूले, मेरो छोरा छोरीको उमेरको पनि हुन्छ, उनीहरूले लेखेको पनि मैले यसले के लेख्यो भन्दिनँ म। उनीहरूको पुस्तक पनि म पढ्छु, अनि उनीहरूलाई कमेन्ट गर्छु, तपाईँले यस्तो लेख्नुभयो। कहिले कहिले यस्तो पनि हुन्छ कि एकजना बहिनीको नाम नलिउँ, मैले सबैले कथा बनाउँदै ल्याउनुभयो, बिचमा गएर अलिकता भएन, मैले फोन गरेर नरिसाउनुहोस्, यहाँ यस्तो गरे हुन्न भनेर भन्छु कि हुन त मेरो कुरा तर उहाँले मान्नुभयो। तपाईँहरूकै समकालीन लेखकहरू अहिले होइन, अघि भुवनदिदीले भन्नुभयो, यस अर्थमा हामी भनिरहेको छैनौँ कि लेखनमा चाहिँ एउटा लैङ्गिककरण हुन्छ। लेखन त पक्कै पनि जसले लेखे पनि, त्यो पुरुषले महिलाले जसले लेखे पनि लेखन हो, साहित्य हो। तर कस्तो भने हाम्रो समाजमा चाहिँ महिला हुनुको कारणले पछाडि परिरहेको, महिला हुनुको कारणले पढ्न नपाएको, महिला हुनुको कारण अगाडि बढ्न नपाएको कारणले यो सन्दर्भहरू अलिकति जोड्न परेको हो। जस्तै पिपल बोर्डमा म पनि कुनै समय नियमित पिपल बोर्ड जान्थेँ होइन। पिपल बोर्डमा जाँदाखेरि कस्तो हुने भने त्यहाँ जहिले पनि भेटिने, त्यहाँ मैले कहिले पनि भुवन दिदीलाई भेटिनँ, माया दिदी अथवा भाइरा दिदीलाई भेटिनँ। जहिले पनि भेटिने भनेको पुरुषोत्तम सुवेदी दाई, नारायण ढकालहरू हुनुभयो होइन। उहाँहरूको एउटा सर्कल चाहिँ जहिले पनि भेटिने कि म जान्थेँ, उहाँहरूलाई भेट्थेँ। दिदीहरूलाई त मैले कहिले पनि त्यसरी भेट्न पाइनँ, त्यो सान्निध्य पनि पाइनँ। कुनै कुराको लतले भेटिरहने अथवा साथीहरू भेटिरहने होला, अथवा लेखकहरूले चाहिँ, पुरुष लेखकहरूले चाहिँ अब बेसरी चुरोट खान्छु म लेख्ने बेलामा चाहिँ, म एक बट्टा सिद्ध्याउँछु, अथवा कतिले त गाँजै खान्छु, कतिले चाहिँ म मजाले चाहिँ मदिरा सेवन गर्छु, त्यस पछाडि मात्रै फुट्छु। त्यो खालको लत हामीसँग केही छ?
होइन त्यस्तो किसिमको लत गर्नु जरुरी छैन। हामीहरू आपसमा अब त्यही पिपलको बोटमै भेट्नुपर्छ भने कुनै जरुरी छैन र हामी आपसमा भेटेर पनि आफ्नो साहित्यहरू हामी आदान प्रदान गरिरहेका हुन्छौँ। त्यही कमीले गर्दाखेरि अब हामी कहीँ न कहीँ एउटा हामी बस्नु पर्यो, कहीँ न कहीँ आफ्ना साहित्यहरू आदान प्रदान गर्नु पर्यो, अर्काको पनि सुन्नु पर्यो होइन। अनि आफ्नो एउटा मनका कुराहरू पनि सेयर गर्नु पर्यो भन्ने उद्देश्यले नि आजभन्दा 24 वर्ष अगाडि हामीले गुन्जन संस्था स्थापना गरेका थियौँ होइन, जसको एउटा संस्थापक अध्यक्ष पद्मावती है। आज हामी 24 वर्ष भयो, अझ सायद 50 वर्षको उमेरमा हामी सदस्य भएकोलाई आजसम्म त्यो एउटा संस्थामा हामी आबद्ध छौँ। हरेक एउटा सदस्यहरू घरमा हामी भेट्ने अनि आफ्नो साहित्यको आदान प्रदान गर्ने, घर घरमा कोठे गोष्ठी हाम्रो एउटा त्यो गुन्जन संस्थाको एउटा महत्त्वपूर्ण एउटा विशेषता नै कोठे गोष्ठी हो। अनि त्यहाँ अनि हामी त्यसपछि स्वास्नी मान्छे मात्रै भेट्ने र स्वास्नी मान्छे साहित्यकारको मात्रै साहित्य पढ्ने लेख्ने भन्ने होइन, त्यहाँ एउटा समाजमा प्रतिष्ठित नाम चलेका पुरुष साहित्यकारहरूको रचनाहरू उहाँहरूले बोलाउने, उहाँहरूको रचनाहरू सुन्ने, उहाँको नयाँ कृतिको बारेमा विश्लेषण गर्ने, हामी प्रश्नहरू गर्ने, समालोचना गर्ने, त्यस्तो किसिमको एउटा परम्परा पनि त्यो हाम्रो एउटा गुन्जनमा त्यो बस्दै आएको छ। र त्यसले गर्दाखेरि हामी आफ्नो आपसी हाम्रो सम्बन्ध, हाम्रो आपसमा हाम्रो भेटघाट हाम्रो निरन्तर भइरहेको छ। तपाईँहरूको लेखनको चाहिँ शिल्पको बारेमा, क्राफ्टको बारेमा, चरित्र निर्माण गर्ने होइन, तपाईँहरूको कथामा उपन्यासमा चरित्र निर्माणहरू गर्ने विषयका बारेमा कतिको छलफल हुन्थ्यो, कतिको बहस हुन्थ्यो त्यसको विषयमा चाहिँ? सबैको आफ्नो आफ्नो शैली हुन्छ, आफ्नो आफ्नो बाटो हुन्छ। लेख्दै गर्दाखेरि हामी सबैको पढेर अध्ययन गरेर हामी आफ्नै शैली हामी निर्माण गर्छौँ कि मेरो आफ्नै शैली छ, भुवनजीको आफ्नै शैली छ, मायाको आफ्नै शैली छ। तर के भने अब त्यो जुन शैली छ नि, अब त्यो शैली मात्रै त भएन है। अब त्यो हामीले त्यो किसिमको छलफल गर्छौँ, तर के भने तर त्यो हामी एकअर्का शैलीमा हामी नगरिकन आफ्नो आफ्नो शैली नै आफ्नो स्थापित भइसकेको हुन्छ र हाम्रो आफ्नो आफ्नो शैलीबाट नै हामी परिचित भइसकेका हुन्छ। यस्तो जमघटहरूमा भनेपछि शैली शिल्प त सबैको आफ्नै हुन्छ होइन, तर त्यसको विषयमा छलफलहरू हुने, विषयवस्तुहरूका होइन लेखनका विषयमा, मुद्दाहरूको विषयमा छलफल कतिको हुन्थ्यो? र म एउटा कुरा तपाईँलाई जोड्छु कि महिला लेखन चाहिँ खालि रोना धोना मात्रै भयो, रोना धोना भन्दा बाहिरै निस्केन भनेर अहिले पनि आरोप तपाईँहरूले खेप्नु भयो होला, पटक पटक त्यो क्वेसनहरू पक्कै आएको होला। रोना धोना किन जरुरी भयो हाम्रा लेखनहरूमा होइन? किन बढी आँसुका कुरा, दुःखका कुराहरू किन लेखिनु पर्यो? र त्यो रोना धोनाबाट निस्किनु जरुरी छ कि छैन, निस्किन सक्ने अवस्था छ कि छैन, कसरी हेर्नुहुन्छ? पुरुषहरूको समालोचकीय दृष्टिकोण नै अलिकति गलत छ। उनीहरूले मतलब महिला लेखनको राम्रोसँग अध्ययन गरेर त्यहाँबाट चाहिँ समालोचकीय दृष्टिकोणबाट लेख्ने भन्ने धेरै बहुत कम चाहिएर भेटिन्छ, धेरै हामीले चाहिँ कम चाहिएर पाउँछौँ। कसैले लेख्यो भने मात्रै, नत्र भने समालोचकहरूको दृष्टिकोण चाहिएर पनि अहिले स्पष्ट चाहिएर पाइँदैन। र अर्को के भने अब यो लेखनमा चाहिँ शैली मात्रै होइन, शैली, विषयवस्तु, अब तपाईँलाई परेको प्रभाव, त्यो सबै कुराहरू पनि हो। र त्यसका लागि हामीले गुन्जनमा पनि जस्तो कि पुरुष लेखकहरूलाई बोलाएर करिब 20-25 जना चाहिँ हाम्रो त्यो गोष्ठीमा, त्यसमा चाहिँ हाम्रो त्यो बोलाएको आमन्त्रण स्वीकार गरेर उहाँहरू आएर उहाँहरूको उपन्यासमा, उहाँहरूको कवितामा र त्यस्तोमा छलफलहरू हुन्थ्यो। म पनि त्यसको पहिले उपाध्यक्ष थिएँ, अहिले सदस्य छु। र त्यसमा चाहिँ हामीहरू छलफल गर्थ्यौँ र निकै चाहिँ हाम्रो लामो बहसै हुन्थ्यो। र त्यस दृष्टिकोणले हामीलाई धेरै अपरोक्ष रूपमा चाहिँ हामीलाई धेरै फाइदा भयो त्यो संस्था मार्फत। र अहिले मलाई के लाग्छ भनेदेखि यसरी समालोचकहरूले पनि हामीलाई घचघच्याउन अथवा चाहिँ हाम्रो कमी कमजोरी देखाउन उहाँहरूले पनि स्पष्ट भएर लेखिदिनु पर्यो। ओ तपाईँले राम्रो लेख्नु भएछ अथवा ऊ भनेर त्यति भनेर मात्रै पुग्दैन, त्यसको चाहिँ लिएर दोष गुण छुट्याइदिए भने न हामीले आफूलाई पनि सुधार्न सक्छौँ, हामीले पनि आफूलाई उ गर्न सक्छौँ। र त्यो सुधार्छु भनेर पनि हुँदैन। अब किनभनेदेखि त्यो आफ्नो आफ्नो हुन्छ, शैली विकास भइसकेको छ, आफ्नो शैलीको विकास भइसकेको छ। र मैले अब शब्दसँग खेल्ने मेरो चाहिँ बानी भइसकेको छ। र त्यसमा चाहिँ तपाईँलाई अब तपाईँलाई समय दियो अनिखेरि लेख्न बस्नुहोस् भनेर पनि हुँदैन। म तपाईँलाई समय दिन्छु, तपाईँ लेख्न बस्नुहोस् भनेर हुँदैन। त्यो चाहिँ के छ भनेदेखि महिलाहरूको
पुरुषहरूलाई त त्यो हुन्छ, उहाँहरू घन्टौँसम्म बसेर शब्दसँग खेल्न सक्नुहुन्छ। तर हामीलाई चाहिँ सबै कुरा यसो विचार गरेर अनि हामी शब्दसँग खेल्न बस्छौँ। हामीलाई त समय चाहिँ नि र आफैले निकाल्नुपर्छ। र मलाई के लाग्छ भने भनेको त्यो परिवार त्यो सबै कुराबाट छुट्याएर कटाएर बल्ल चाहिँ एउटा समय निकाल्नु पर्छ। त्यसो हुँदैन। र मलाई के लाग्छ भने यो स्व अस्तित्वको लडाइँको लागि हामीले आफैले लड्नुपर्छ। कसैले तपाईँलाई अधिकार दिएछ, तपाईँलाई समय दिएछ भनेर कसैले पनि भन्दैन। नयाँ जेनेरेसनसँग कसरी जोड्नु? जस्तै म अलिकति उदाहरण भन्छु कि पारिजात चाहिँ त्यो समयमा उहाँ त्यतिखेर त अब इमेल इन्टरनेट केही पनि थिएन नि होइन। तपाईँहरूले सुरुमा लेख्दा पारिजातहरूले काम गरिराख्दाखेरि त केही पनि थिएन। तर उहाँ चाहिँ चिठी पत्रबाट हुलाकबाट चिठी पठाउने, हुलाकबाट चिठी पाउने, त्यो आदान प्रदान गरेर पनि उहाँ नयाँ जेनेरेसनका होइन पाठकहरूसँग, नयाँ भाइ बहिनीहरूसँग जोडिने कोसिस गर्नुहुन्थ्यो। तपाईँहरू अहिले कसरी कस्तो छ नयाँ जेनेरेसनसँग जोडाइ? मेरोभन्दा अगाडिको पुस्ता भनौँ अथवा त्यति बेलाको देवकुमारी थापा, पारिजात, उहाँहरू चाहिँ मभन्दा अगाडिको चाहिँ वानिरा गिरी पनि, प्रेमा शाह पनि, उहाँहरू मभन्दा अगाडिको। त्यसपछिको चाहिँ हामी पुस्ता हौँ। र त्यति बेला पारिजातले चाहिँ बोलाउनुहुन्थ्यो, कहिलेकाहीँ बोलाउनुहुन्थ्यो, भेटघाट हुन्थ्यो। त्यसरी मैले पनि प्रत्यक्ष भेटघाट गरेको पारिजातसँग। र त्यसले गर्दाखेरि अब दोस्रो पुस्तामा चाहिँ अब हामीहरू आयौँ। दोस्रो पुस्तामा जस्तो मन्जु काँचुली, बेन्जु, पद्मावती, अनिता तुलाधर, तोया गुरुङ, उहाँहरू सबै हामीहरू सबै चाहिँ दोस्रो पुस्ताको भयौँ। र त्यसपछि तेस्रो माया ठकुरी पनि सायद दोस्रो पुस्ताकै पर्नुहुन्छ। र त्यसपछि भागीरथीहरू उहाँहरू चाहिँ तेस्रो पुस्तामा चाहिँ हाम्रो। र अहिले जुन पुस्ता आइरहेको छ त्यो पुस्तालाई पनि कसरी सम्पर्क गर्ने भन्ने हामीले कतिपयहरूलाई त गुन्जनमा बोलाएर पनि कुराकानी गरेका छौँ। र म चाहिँ कसरी गरिरहेको छु भने मैले आफूले चाहिँ उनीहरूको रचना पढेर, अब अहिले आइरहेकाहरू जस्तो दुर्गा कार्की भयो, यो उमा सुवेदी भयो, अनि यो निहारिका भयो होइन, यिनीहरूलाई चाहिँ अब पेपरमा निस्केकोबाट पनि पढेर गरेर आइरहेको छु। र अहिले खालि कोरा साहित्य मात्रैमा आइरहेका छैनन् कि महिलाहरू यो पत्रकार भएर पनि लेख्नेहरू धेरै छन्। र त्यसपछि यो पत्रिका मार्फत पत्रिकाहरू त धेरै छन् नि, र उनीहरूलाई अभिव्यक्त गर्ने धेरै ठाउँहरू छ। हाम्रो पालामा त्यस्तो थिएन। हाम्रो पालामा इनेगिने माने पत्रिकाहरू हुन्थे, त्यसमा हामी कहिलेकाहीँ पठाउँथ्यौँ र पठाउन पनि अलि सङ्कोच लाग्थ्यो, कस्तो होला के होला भन्ने सङ्कोच लाग्थ्यो र एकदम लाज लागेर आउँथ्यो। भनौँ न पहिलो कविता छापिएपछि पनि कति दिनसम्म मैले त तकिया मुनि राखेर त्यो चाहिँ छापिएको पत्रिका हेरिरहन्थेँ। त्यस्तो किसिमको मतलब अहिले त्यो वातावरण छैन। र पत्रकारहरू पनि निकै राम्रो चाहिँ लेख्ने भएर आएछन्। अहिलेको जेनेरेसनको लेखनबाटै तपाईँ चाहिँ उनीहरूको पढ्ने अथवा केही न केही प्रतिक्रिया गरेर जोडिरहनु भएको छ? लेखनबाट नै कतिपयलाई अब चिनिन्छ पनि, तर लेखनबाट नै म को कस्तो रहेछ, कस्तो किसिमको छ भनेर उनीहरूलाई त्यसरी नै मैले बनाएको छु। धन्यवाद दिदी। माया दिदी एकदमै छोटोमा 2 लाइनमा चाहिँ कसरी जोडिनु भएको छ नयाँ पुस्तासँग तपाईँ जोडिने कुरा? नयाँ पुस्तासँग त म एकदमै जोडिएको छु। किनभने मेरा बहिनी पुस्ता, छोरी पुस्ता गर्दा गर्दा अहिले नाति नातिना पुस्ता नि भनौँ न, जस्तो भर्खर कलेज जोइन गरेकाहरू उनीहरू पनि आफ्नो लेखनको विषयमा मसँग यसो बसेर सुन्ने गर्छन् होइन। त्यो त हो नै। अहिले म प्रज्ञा प्रतिष्ठानमा आख्यान विभाग प्रमुख भएर बसेछु होइन। त्यहाँनिर मैले जब हाम्रो आख्यान विभागमा चाहिँ अब कार्यकारिणी सम्पादक प्रधान सम्पादकमा भयो, कार्यकारिणी सम्पादक त्यहाँ देख्नु होला, मैले पत्रिकामा देख्नु समकालीन निस्किन्छ। त्यहाँ मैले के गरेँ भने अब सबै एकदम जान्ने बुझ्ने उमेर पाकाहरूलाई मात्रै ल्याएर त भएन होइन। त्यसको लागि त प्रतिनिधित्व मैले नै गरेको छु भने, पाकाहरूको प्रतिनिधित्व मैले गर्छु भने मैले चाहिँ अब नयाँ पुस्तालाई ल्याउनुपर्छ भनेर कुमारी लामा सम्पादन मण्डलमा कुमारी लामा, उमा सुवेदी, प्रतिभा पुन जस्ताहरूलाई चाहिँ जोडेँ। तर प्रतिभा पुनलाई चाहिँ मैले ल्याएर पनि फेरि अर्को उसमा राख्नु पऱ्यो, उहाँलाई मैले पहिले भनेको थिएँ। त्यसरी जोडिएको छु। र अर्को विभागीयमा चाहिँ हाम्रो भागीरथी अनि मन्जु काँचुली सबै हुनुहुन्छ होइन। यसरी तालमेल मिलाएर गरेको छु। र हामीले बसेर विचार विमर्श पनि गर्छौँ। अनि यही पत्रिकाको विषयमा पनि एक्लैले यसलाई राख्नुपर्छ उसलाई राख्नुपर्छ अथवा कुन सोर्स फोर्स भन्ने कुरा छैन। उहाँहरूले पनि आफ्नो भन्नुहुन्छ आशय के गर्ने, कसको राख्ने छान्नुहुन्छ उहाँले पनि। यसरी गर्दा त्यति मात्र नभएर अहिलेका पुस्ताहरूको चाहिँ मैले अघि भने तपाईँलाई, मैले पुस्तकहरू जम्मा मलाई दिनु ल्याउँछन्। ती पुस्तक होइन, ती पुस्तकहरू चाहिँ
मैले कहाँ कहाँ पुस्तकालयहरूमा दुर्गममा पठाउनु पर्दा उनीहरूका पुस्तकलाई पनि नयाँ लेखकका पुस्तकहरूलाई पनि समावेश गरेर मैले पठाउने गरेको छु। यसरी पनि म जोडिएको छु र उनीहरूको लागि पनि म एउटा सागो जस्तो पनि भइराखेको कोसिस गरेको छु। भागीरथी दिदी, यसलाई चाहिँ एकदमै छोटो एक लाइनमा हामी एकदम ऱ्यापअपमा गयौँ। अहिलेको पुस्ताहरूसँग मलाई ठुलो एउटा भरोसा छ। उहाँहरूको जुन हाम्रो नेपाली साहित्यमा उहाँले धेरै ठुलो योगदान दिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। किन अहिलेको पुस्ताहरूले निकै आफ्नो स्व अस्तित्व एउटा पहिचान गरेर होइन, नारीको अस्तित्वलाई लिएर निकै राम्रो राम्रो रचनाहरू उहाँहरूले प्रकाशित गरिदिन्छ। जस्तै तपाईँको अस्ति मैले कविता पढेँ, कति राम्रो थियो है। उमा सुवेदी, हाम्रो गीता त्रिपाठी, रजनीहरू भयो, अर्चना थापा, नयाँ नयाँ प्रयोग गरेर उहाँ एउटा साहित्यप्रति इमान्दार भएर पुरै प्रतिबद्ध भएर आफ्नो एउटा भनौँ न एउटा डिग्निटी भनौँ न साहित्यमा राख्ने प्रयासमा छन् र जनजातिका नारी साहित्यकारहरू पनि निकै राम्रोसँग आइरहेछन्। जस्तो बिना थिङहरू भयो, मुना चौधरी भयो। त्यसो हुँदाखेरि मलाई उहाँहरूको रचनाहरूसँग परिचित छु र म पढ्छु। नयाँ साहित्यकार नाय बहिनीहरूको धेरै आशा पनि छ। शब्द पछ्याउँदै जाँदा, शब्द पछ्याउँदै आउँदा यहाँसम्म आइपुग्नुभएका आदरणीय आख्यानकारहरू माया ठकुरी दिदी, भुवन दिदी र भागीरथी श्रेष्ठ दिदी, उहाँहरूसँग जुन यो अन्तर्क्रिया गर्ने अवसर मैले पाएँ, म अत्यन्तै आभारी छु। किनभने दिदीहरूको कुरा, दिदीहरूले भोगेर आउनुभएको जीवन चाहिँ मेरा निम्ति पनि एउटा प्रेरणाको स्रोत हुन्छ होला। मेरी छोरी हुर्किँदैछ, भोलि त्यो पुस्तालाई पनि यो कुराहरू चाहिँ हस्तान्तरण हुनसक्छ भन्ने लागेर आजको यो सेसनमा हामीले शब्द पछ्याउँदै जाँदा भन्ने सेसनमा यो अन्तर्क्रिया गरेका छौँ। यहाँहरू सबैलाई यो अन्तर्क्रियामा सहभागी भइदिनु भएकोमा हार्दिक धन्यवाद। किताब यात्रा फाउन्डेसनलाई पनि धन्यवाद ज्ञापन गर्छु। धन्यवाद। यो सँगसँगै हाम्रो अर्को सेसन शब्द पछ्याउँदै जाँदा समापन भएको छ। वक्ताहरू माया ठकुरी, भुवन ढुङ्गाना, भागीरथी श्रेष्ठ र सहजकर्ता शकुन्तला जोशीज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। Nabil Kitab Jatra 2077 Celebrating the Power of Words. यही माघ 17 देखि 23 गतेसम्म। Title sponsor Nabil Bank Limited. Together ahead in association with Nepal Telecom. राष्ट्रको संचार. Powered by Nepal Bank Limited. Powered by eSeva. Endorsed by Nepal Telecommunication Authority. Knowledge partner ACCA. Think ahead. Airlines partner Nepal Airlines Corporation. Driven by Volkswagen. Mobile partner Nokia. Broadcasting partner AP1 HD Television. Supported by Rianda Bees Serve. The Business Advisors. Jyoti Vikas Bank Limited. Phoenix College of Management. Universal Engineering and Science College. Jalpa Freshwater. Bharosha Print. Rashtriya Sahakari Bank Limited. Take Care Softwares. Kayo Creative Studio. Nepal College of Information Technology. Floral Events. Arthasarokar.com. Ashirvad Paints. Organized by Kitab Yatra Foundation. Brought to you by KitabYatra.com, Nepal's largest online bookstore.